प्री मास्टर्स किन त अहिले जुलाई इन्टेकमा विभिन्न युनिभर्सिटिजहरूले प्री मास्टर्स कोर्स अफर गरिरहेको छ, वास्तविकतामा स्टुडेन्ट्सले कस्ता स्टुडेन्ट्सले चाहिँ प्री मास्टर्स कोर्सलाई सेलेक्ट गर्नुपर्ने हुन्छ त? यसका लागि तिनवटा क्राइटेरियाहरू छन्। पहिलो क्राइटेरिया, जो स्टुडेन्ट्स डिरेक्टली मास्टर्सको लागि एलिजिबल हुँदैन उनीहरूले प्री मास्टर्स गर्नुपर्छ। फर द इक्जाम्पल, यदि मास्टर्समा 2.8 जिपिए स्कोर एलिजिबिलिटी क्राइटेरिया हो भने, यदि कसैको 2.6 आएको छ, त्यो स्टुडेन्ट त्यही युनिभर्सिटीमा पढ्न जान चाहन्छ भने, यदि त्यहाँ प्री मास्टर्स अफर गरेका छ भने, ऊ प्री मास्टर्सको थ्रुबाट मास्टर्स पढ्नुपर्ने हुन्छ। दोस्रो क्राइटेरिया, जो स्टुडेन्ट्सको इङ्ग्लिस ल्याङ्ग्वेज स्कोर सफिसियन्ट हुँदैन, त्यस्तो स्टुडेन्ट्स पनि प्री मास्टर्स प्रोग्रामको थ्रुबाट मास्टर्समा जानुपर्ने हुन्छ। तेस्रो, जसले आफ्नो एकाडेमिक ब्याकग्राउन्ड चेन्ज गर्न खोजेको छ, फर द इक्जाम्पल कोही म्यानेजमेन्टको स्टुडेन्ट छ, ऊ मास्टर्समा आइटी गर्न चाहन्छ, उसँग आइटीको बेसिक स्किल्स छैन भने उसले प्री मास्टर्सको थ्रुबाट चाहिँ जानुपर्ने हुन्छ। सो ओभरअल प्री मास्टर्समा यी विभिन्न खालका स्टुडेन्ट्सहरूले इन्भल्भ गर्न सक्छन्। प्री मास्टर्स वान टर्म र टु टर्मको हुन्छ, वान टर्म 3 मन्थ्सको हुन्छ, टु टर्म 6 to 9 मन्थ्सको हुन्छ। र प्री मास्टर्सलाई पनि युकेमा मास्टर्स र लेभल 7 क्वालिफिकेसन भन्ने गरिन्छ। र हामीले एउटा कुरा के बुझ्नुपर्छ भने, कोही पनि स्टुडेन्ट्स प्री मास्टर्स र मास्टर्समा मात्र जानुपर्ने हुन्छ। इट मिन्स द्याट स्टुडेन्टसँग इन्टिग्रेटेड कास्ट होस्, सिङ्गल कास्ट प्री मास्टर्समा हामीले जानु हुँदैन, जसले गर्दाखेरि प्री मास्टर्स कम्प्लिट गरिसकेपछि हाम्रो भिजा रिन्यु गर्न अप्ठ्यारो हुनसक्छ। सो यदि तपाईँको डिरेक्टली ब्याचलर्स मास्टर्स पढ्नका लागि स्कोर पुग्दैन, आइएलसम्म स्कोर कम छ, एकाडेमिक लाइनलाई चेन्ज गर्नुभएको छ भने प्री मास्टर्स कोर्समा इन्रोल गर्न सक्नुहुन्छ। अझ डिटेल इन्फर्मेसनको लागि तपाईँ हाम्रो अफिस WRI भिजिट गर्न सक्नुहुन्छ।